नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाईँ हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले क्लास 10 कम्पलसरी म्याथमेटिक्स सर्कलको प्रपर्टिजहरूसँग रिलेटेड थ्योरम्सहरूलाई हामी प्रुभ गर्नेछौँ। योभन्दा अगाडि चाहिँ एउटा मेजर प्रपर्टी जसलाई चाहिँ हामीले प्रुभ गरिसकेका छौँ, जुन थ्योरमले हामीलाई अब आउने थ्योरम्सहरू प्रुभ गर्नको लागि हेल्प गर्नेछ। र ढिला नगरिकन आजको यो क्लास हामी स्टार्ट गर्छौँ है त। सो अबको यो एउटा प्रपर्टी भनौँ अथवा थ्योरम भनौँ अथवा थ्योरिटिकल क्वेसन भनौँ, जुन चाहिँ यस्तो छ ल हेरौँ है त। प्रुभ द्याट द एङ्गल्स अन द सेम सेगमेन्ट अफ द सर्कल आर इक्वल। अनि यसलाई अर्को तरिकाले के पनि भन्छ त भन्दा यसरी पनि इक्जाममा आउन सक्छ, द एङ्गल इन द सर्कमफेरेन्स अफ अ सर्कल, जसलाई चाहिँ हामीले एङ्गल इन द सर्कमफेरेन्सलाई के पनि भन्छौँ, इन्स्क्राइब एङ्गल पनि भनेर भन्छौँ। स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल भनेर भन्छ। त्यो भनेको अब हामीले प्रुभ गर्नुपर्ने कुरा के हो त भन्दा हामीले पढिसकेका छौँ प्रपर्टिज त। सर्कलको सेम आर्कमा बनेका इन्स्क्राइब एङ्गलहरू जतिसुकै हुन् तिनीहरू चाहिँ के हुन्छ त भन्दा जहिले पनि त्यो एङ्गलहरूको भ्यालु चाहिँ इक्वल हुन्छ भनेर हामीले पढेका छौँ। र यही कुरालाई चाहिँ अब हामी थ्योरिटिकल्ली प्रुभ गर्छौँ है त। सो एक्सपेरिमेन्टल भेरिफिकेसनका कुरा चाहिँ हामीले त्यो पनि इम्पोर्टेन्ट हो, एक्सपेरिमेन्टले पनि इक्जाममा सोध्न सक्छ, तर अहिले हामी चाहिँ थ्योरिटिकली प्रुभ गर्छौँ है, जुन आफैमा हाम्रो क्वेसन्सहरू सल्भ गर्नको लागि र इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुने नै छँदैछन् नै है। सो एउटा सर्कल बनाऊ, लेट्स से इट इज सर्कल ह्याभिङ सेन्टर ओ। यो सर्कलको सेन्टर चाहिँ के छ त भन्दा ओ छ। अब सबैमा ओ नै मान्यो हामीले। जहाँ चाहिँ हामीले एउटा आर्क लियौँ, यो आर्क छ, सपोज एबी आर्क छ, जहाँ चाहिँ हामीले जुन आर्कमा चाहिँ हामीले यसरी के बनाइदिउँ त भन्दा इन्स्क्राइब एङ्गलहरू बनाइदिउँ, एबिसिडी। अब यहाँनिर चाहिँ अब हामीले प्रुभ गर्नुपर्ने के हो त भन्दा सेम आर्कमा बनेका यी इन्स्क्राइब एङ्गलहरू दे आर द एङ्गल अन द सर्कमफेरेन्स अफ द सर्कल। सर्कलको सर्कमफेरेन्समा बनेका एङ्गल हुन्, जसलाई हामीले के भन्छौँ त इन्स्क्राइब एङ्गल भन्छौँ। र अब त्यो केमा पनि छ त भन्दा सेम आर्कमा पनि छ, एबी आर्क। एबी आर्क भनेको सेम आर्क भयो, दुइटैको लागि, यो एङ्गलको लागि पनि यो एङ्गलको लागि पनि, दुइटै इन्स्क्राइब एङ्गलको लागि आर्क सेम छ, विच इज एबी आर्क। र त्यस्तो हो भने एङ्गल एसिबी इज इक्वल टु एङ्गल एडिबी हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। र यसलाई हामीले अथवा यो सल्भ गर्नको लागि हामीलाई केले हेल्प गर्छ भन्दा योभन्दा जस्ट अगाडि हामीले प्रुभ गरेका छौँ एउटा थ्योरम। त्यो थ्योरम के हो त भन्दा हामीलाई त्यसको लागि कन्स्ट्रक्सन गरौँ है हामी। के हो त भन्दा नि जस्तो मैले अहिले यो कन्स्ट्रक्ट गरेँ, एओ र बिओलाई जोइन गरेँ भने यो एङ्गल जुन बन्छ सेन्ट्रल एङ्गल बन्छ। त्यसो भने अब हामीले के थ्योरम प्रुभ गरिसकेका छौँ भने इन्स्क्राइब एङ्गल चाहिँ यो यसको हाफ हुन्छ भनेको सेन्ट्रल एङ्गलको हाफ हुन्छ। भन्न खोजेको के हो त भन्दा हाफ अफ द एङ्गल एओबी, हाफ अफ द एङ्गल एओबी इज इक्वल टु एङ्गल एसिबी अर हाफ अफ द एङ्गल एओबी इज इक्वल टु के पनि भन्दा यो इन्स्क्राइब एङ्गल पनि एडिबी। दुइटै एङ्गल, यो एङ्गल र यो एङ्गल त यसको हाफ रहेछ भने थर्ड स्टेपमा हामीले यो एङ्गल र यो एङ्गललाई इक्वल छ भनेर हामीले डाइरेक्टली भन्न सक्छौँ। यति हो, सर्टकट छ एकदमै। हामीले केसँग मात्रै रिलेट गर्ने हो, इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गललाई, इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गलसँग, यो दुईवटा एङ्गललाई सेन्ट्रल एङ्गलसँग कनेक्ट गर्ने हो। र यो भन्नुको अर्थ यो पनि के पनि हो भन्दा यो इन्स्क्राइब एङ्गल चाहिँ को डबल चाहिँ यससँग इक्वल हुन्छ, यसको डबल चाहिँ जस्तो यो 40 छ भने यसको डबल 80 चाहिँ सेन्ट्रल एङ्गल हुन्छ, यो पनि 40 छ भने यसको डबल चाहिँ सेन्ट्रल एङ्गल हुन्छ, जस्तो 40 छ भने 80 हुन्छ। त्यो पनि त्यही तरिकाले हामीले गरेका थियौँ। त्यो भन्नुको अर्थ के हो त भन्दा सेन्ट्रल एङ्गलको हाफ चाहिँ यो 80 छ भने यो 40, यो 80 छ भने यो 40, त्यो कन्सेप्टमै हामीले क्लियर हुनुपर्छ है त, जुन कुरा हामीले योभन्दा अगाडिको थ्योरममा प्रुभ गरिसकेका छौँ। अनि अब हामी यो कुराहरूलाई चाहिँ कन्स्ट्रक्ट पनि गर्नुपर्ने रहेछ, जो सेन्ट्रल एङ्गल बनाउनको लागि कन्स्ट्रक्ट गर्नुपर्ने रहेछ, त्यसको लागि एओ र बिओ चाहिँ हामीले जोइन गर्छौँ। र यही कुराहरूलाई चाहिँ अब हामी लेख्छौँ है त। अब थ्योरिटिकल प्रुफ अर सोल्युसन, यसमा चाहिँ गिभन फिगर बनाऊ हामीले है। ओ इज द सेन्टर अफ ए सर्कल, सर्कलको सेन्टर हो भनेर भन्यो। र एङ्गल एसिबी एन्ड एङ्गल एडिबी
आर इन्स्क्राइब एङ्गल भनेर लेखे पनि भयो, अर एङ्गल इन द सर्कमफेरेन्स अफ अ सर्कल भनेर पनि भयो है, भन्दा पनि भयो। आर म त इन्स्क्राइब एङ्गल लेखिदिन्छु, त्यो हामीले बुझ्नुपर्छ। आर इन्स्क्राइब एङ्गल्स आर द इन्स्क्राइब एङ्गल्स standing on same arc के त भन्दा एबी आर्कमा चाहिँ सेम आर्क एबीमा चाहिँ के भएको छ बनेका छन् ती दुईटा इन्स्क्राइब एङ्गलहरू भन्ने कुरा चाहिँ है। टु प्रुभ गर्नुपर्ने के छ त भन्दा इन्स्क्राइब एङ्गलहरू इक्वल हुन्छ है भनेर प्रुभ गर्नुपर्ने छ। एङ्गल एसिबी इज इक्वल टु एडिबी। सो यो कुरा हामीले यहाँ प्रुभ गर्नुपर्ने छ। त्यसको लागि कन्स्ट्रक्सन के गर्नुपर्ने रहेछ त भन्दा जोइन एओ एन्ड बिओ, जोइन एओ र बिओ गऱ्यौँ। सो यसमा के हुन्छ त भन्दा एङ्गल एओबी इज एङ्गल एट द सेन्टर अफ ए सर्कल, एङ्गल एट सिम्पली सेन्ट्रल एङ्गल लेख्दा पनि भयो, यो कुरा नलेख्दा पनि केही फरक पर्दैन है। एओबी इज एङ्गल एट द सेन्टर अफ ए सर्कलको सेन्टरमा बनेको एङ्गल हो भन्ने कुरालाई चाहिँ हामीले रिप्रेजेन्ट गरिदिउँ है। सो अब चाहिँ के गरौँ त भन्दा प्रुफ लेखौँ। अब यसको प्रुफहरू स्टेटमेन्ट र रिजन्स। स्टेटमेन्ट्स 3 स्टेपमा सकिन्छ है यो स्टेटमेन्ट्स। अनि त्यसपछि बक्स बनाउने है, पुरै बक्स बनाउने कम्प्लिट। मैले चाहिँ यहाँनिर अब बक्स बनाइनँ। 1 नम्बरमा चाहिँ अब हामीलाई थाहा भएको कुरा के हो त भन्दा एङ्गल एसिबी इज इक्वल टु डाइरेक्टली एङ्गल एसिबी इज इक्वल टु हाफ अफ द एङ्गल एओबी। अब हामीलाई के थाहा छ भने नि इन्स्क्राइब एङ्गल इज half of the angle at the center of a circle standing on same आर्कमा बनेका इन्स्क्राइब एङ्गलहरू चाहिँ सेन्ट्रल एङ्गलको भ्यालुसँग हाफ हुन्छ भन्ने कुरा त्यो हामीलाई थाहा छ, त्यही कुरा यहाँनिर लेख्यौँ। 2 नम्बरमा पनि अर्को इन्स्क्राइब एङ्गल पनि छ एडिबी, यस एडिबी। त्यो भनेको पनि हाफमा यो के हो त भन्दा हाफ अफ एङ्गल एओबी है। सो अब यहाँ हेऱ्यो भने एङ्गल मात्रै फरक ठाउँमा बनाएको छ। सी भन्ने पोइन्टमा, ओ भन्ने ठाउँमा एबी, डी भन्ने पोइन्टमा, ओ भन्ने पोइन्टमा एबी। फर्स्ट र लास्ट स्टार्टिङ र इन्डिङ पोइन्ट सबैको सेम देखिन्छ है यसमा। त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तो कुराहरू पनि फरक भयो भने त्यो पनि मिस्टेक हुन जान्छ। सेम एज एभोभ है, सेम एज एभोभ माथि जे हो त्यही हो, माथिको जस्तो अब त्यस्तै लेखिराख्न पर्दैन। सो अब यस्तो हो भने यो स्टेटमेन्ट 1 र 2 बाट यो हेर त यो एङ्गल पनि हाफ अफ एओबी, यो एङ्गल पनि हाफ अफ एओबी हो भने एङ्गल एसिबी इज इक्वल टु एङ्गल एडिबी हुने कि नहुने यही प्रुभ गर्नुपर्ने थियो। यो पनि सेन्ट्रल एङ्गलको हाफ, यो पनि सेन्ट्रल एङ्गलको हाफ हो भने दुईटै एङ्गलहरू के हुन् त इक्वल हुन्। त्यही कुरा हामीले लेख्न पायौँ। फ्रम स्टेटमेन्ट्स 1 and 2 यति कुरा लेखेर चाहिँ हाम्रो के भयो त भन्दा सकिने भयो। यही कुरा प्रुभ गर्नुपर्ने थियो। सिम्पली यो के भयो प्रुभ। सो यो कुरा हामीले यसरी प्रुभ गर्न सक्यौँ। यसमा समस्या केही पनि छैन। यति सजिलो क्वेसन छ, यति सजिलो प्रोपर्टी छ, अथवा यो प्रोपर्टिजलाई हामी यति सजिलै प्रुभ गर्न सक्छौँ। जुन योभन्दा अगाडि हामीले त योभन्दा अगाडि चाहिँ हामीले यो एङ्गल चाहिँ यसको यो एङ्गलको डबल चाहिँ यो एङ्गल हुन्छ भनेर प्रुभ गरिसकेका छौँ। त्यो भन्नु खोजेको यो एङ्गल चाहिँ यो एङ्गलको हाफ चाहिँ यो एङ्गल हुन्छ भनेर हामीले प्रुभ गरिसकेका छौँ है। सो योभन्दा अगाडिको थ्योरम अथवा प्रोपर्टिजलाई हेरेको छैन भने हेरौँ। अब हामी नेक्स्ट प्रोपर्टिजमा जाउँ है। यसले के भन्छ त भन्दा यो एकदमै सजिलो छ है। यसले के भन्छ त भन्दा द प्रुभ द्याट एङ्गल इन अ सेमी सर्कल इज अ राइट एङ्गल भनेर भन्छ। र यसलाई यसरी पनि भन्न सक्ने भयो एङ्गल इन द सर्कमफेरेन्स अफ अ सेमी सर्कल इज वान राइट एङ्गल भनेर भनेको छ। त्यो भन्न खोजेको के हो त भन्दा सपोज हामीसँग एउटा सर्कल छ, सर्कलको सेन्टर चाहिँ के छ त ओ छ सपोज। अब यस्तो केसमा सेमी सर्कलमा भनेको सेमी सर्कल हुनको लागि चाहिँ हामीलाई एउटा के चाहिन्छ डायमिटर चाहिन्छ।
एउटा डायमिटर छ, सपोज इट इज डायमिटर। डायमिटरले के गर्छ, कुनै पनि सर्कललाई इक्वली 2 पार्ट्समा डिभाइड गर्छ भने अब यो पार्ट र यो पार्ट भनेका दे आर द सेमी सर्कल, हाफ अफ द सर्कल भनेर भन्छौँ। सो यो डायमिटरहरूको इन्डबाट यसरी सर्कमफेरेन्सको कुनै पनि पोइन्टमा टच गर्दा बन्ने एङ्गललाई एङ्गल इन द सेमी सर्कल अथवा सेमी सर्कलको सर्कमफेरेन्समा बनेको एङ्गल हो भनेर भन्छौँ। त्यति बेला चाहिँ सपोज यो पोइन्ट चाहिँ यहाँबाट र यहाँबाट आउने लाइन सेगमेन्टहरू सी पोइन्टमा जोइन भयो अन द सर्कमफेरेन्स भन्दै यो एङ्गल एसिबी चाहिँ 90 डिग्री हुन्छ भनेर प्रुभ गर्नु छ। वान राइट एङ्गल भनेको सिम्पली अथवा राइट एङ्गल भनेको 90 डिग्री हो, यो हामीले प्रुभ गर्नुपर्ने छ। र यो प्रुभ गर्नको लागि पनि हामीले योभन्दा अगाडि जे पढ्यौँ नि त्यही कुराहरूले हेल्प गर्ने हो हामीलाई। जस्तो एबीलाई एउटा आर्क लिने हो भने त्यो सेम आर्कमा बनेको सेन्ट्रल एङ्गल चाहिँ यो हो, जुन चाहिँ एओबी भनेर जुन एङ्गल बनेको छ यो चाहिँ हाम्रो सेन्ट्रल एङ्गल हो है, सेन्ट्रल एङ्गल हो। यसको भ्यालु चाहिँ हामीलाई अब त्यत्तिकै मेजर नगरिकन नि हामी थाहा पाउन सक्छौँ। एउटा स्ट्रेट लाइनको कुनै पनि पोइन्टमा बन्ने एङ्गल चाहिँ कति हुन्छ, 180 डिग्री हुन्छ। त्यो कुरा हामीलाई थाहा छ, हो कि होइन? स्ट्रेट एङ्गल हो नि त। यदि त्यसो हो भने हामीलाई के पनि थाहा छ त भने यो इन्स्क्राइब एङ्गल चाहिँ हाफ अफ द इन्स्क्राइब एङ्गल एसिबी चाहिँ हाफ अफ द के हो त भन्दा सेन्ट्रल एङ्गल हो। एओबी सेन्ट्रल एङ्गल हो भने हाफ अफ द सेन्ट्रल एङ्गल सिम्पली 180 290 भनेपछि एसिबीको भ्याल्यु चाहिँ एङ्गल एसिबीको भ्याल्यु सिधै 90 डिग्री आयो। त्यही भएर हामीले के भन्न सक्छौँ त भन्दा त्यो सेमी सर्कलको सर्कमफेरेन्समा बनेको कुनै पनि एङ्गल चाहिँ राइट एङ्गल हुन्छ भनेर हामीले भन्न सक्छौँ। यति कुरा हो देखाउने, धेरै दायाँ बायाँ कुरा केही पनि छैन, धेरै ओभर ल्याङ्ग्वेज हामीले केही पनि युज गर्नु छैन है। गिभन हाम्रो अब यो सर्कलबाट चाहिँ के लेखौँ त भन्दा O is the center of the circle, O is the center of a circle and AB is a diameter. एउटा डायमिटर चाहिँ के हो त भन्दा एबी हो भनेर हामीले भन्यौँ। र यो चाहिँ एङ्गल एसिबी चाहिँ इन्स्क्राइब एङ्गल हो भनेर पनि मेन्सन गर्दा हुन्छ, स्ट्यान्डिङ अन द आर्क एबी। यो कुरा मेन्सन गर्दा पनि भयो, अब हामीले त्यो कुरा मेन्सन नगर्दा पनि खासै फरक परेन है। सो अब हामीले प्रुभ गर्नुपर्ने के छ त भन्दा टु प्रुभ के हो त भन्दा एङ्गल एसिबी इज इक्वल टु 90 डिग्री अर सिम्पली हामीले अझ के पनि लेख्न सक्छौँ त भन्दा एङ्गल एसिबी इज इक्वल टु वान राइट एङ्गल त्यो भनेको के नै हो त भन्दा 90 डिग्री नै हो, त्यसमा कुनै पनि समस्या छैन। अब हामीले प्रुफहरू लेख्नु पर्यो जहाँ चाहिँ अब हामी स्टेटमेन्ट्स र रिजन्सहरू लेखेर यो कुराहरूलाई चाहिँ प्रुभ गर्छौँ है त। सो स्टेटमेन्ट्स एन्ड रिजन्स। अब स्टेटमेन्ट सुरुमा हामीले के गरौँ त भन्दा नि फर्स्टमा चाहिँ एङ्गल एओबी इज इक्वल टु कति डिग्री हुन्छ त्यो कुरा लेखिदिइहाल्नु। 180 डिग्री हुन्छ। किन? स्ट्रेट एङ्गल यो चाहिँ हाम्रो के भयो त स्ट्रेट एङ्गल भयो। अनि सिम्पली अब हामीलाई के थाहा छ त भन्दा नि एङ्गल एसिबी इज इक्वल टु हाफ अफ द एङ्गल एओबी भनेर हामीलाई थाहा छ। किन त भन्दा इन्स्क्राइब्ड एङ्गल is half of the angle at the center of a circle on the same arc, standing on the same arc, right? Standing on the same arc. सो सेम आर्कमा बनेका इन्स्क्राइब एङ्गल चाहिँ सेन्ट्रल एङ्गलको के हुन्छ त हाफ हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। सो थर्ड नम्बरमा अब हामीले के लेख्न पाउँछौँ त भन्दा एसिबी इज इक्वल टु हाफ अफ द सिम्पली 180 डिग्री लेख्न पायौँ। कहाँबाट त भन्दा यो पहिला यसलाई 2 टु 290 जा 100 द्याट मिन्स 90 डिग्री है। यो कुरा हामीले लेख्न पायौँ। रिजन के भयो त भन्दा फ्रम स्टेटमेन्ट 1 एन्ड सरी यो चाहिँ क्या थियो होला फ्रम स्टेटमेन्ट्स 1 एन्ड 2 यो दुईवटा स्टेटमेन्टबाट हामीले लेख्न सक्यौँ। देयरफोर अब यसैमा हामीले एङ्गल एसिबी इज इक्वल टु 90 डिग्री। सो यो कुरा चाहिँ हाम्रो के भयो त भन्दा प्रुभ भयो, यसमा कुनै समस्या भएन। यसरी हामीले के गर्न सक्यौँ त प्रुभ गर्न सक्यौँ। र यहाँनिर यो एङ्गल चाहिँ कति रहेछ भनेर प्रुभ गऱ्यौँ त भन्दा 90 डिग्री हुँदो रहेछ भनेर प्रुभ गऱ्यौँ। यो एङ्गल
यो पोइन्टमा बनाओस्, यो पोइन्ट जस्तो ठाउँमा बनाओस् न, त्यो सबै के हुन्छ 90 डिग्री नै हुन्छ। जस्तो ठाउँ जुन ठाउँमा बनाओस् न, यसरी सर्कमफेरेन्समा बन्ने सेमी सर्कलको सर्कमफेरेन्समा बन्ने एङ्गल चाहिँ जहिले पनि 90 डिग्री हुन्छ। यो पछि थपेको लाइनहरू फिगरमा बनाउने होइन है, फेरि त्यो जस्ट बुझ्ने कुरा हो। सो यति नै हो यसमा प्रुभ गर्नुपर्ने। र अब हामी लास्ट प्रपर्टिजमा जान्छौँ, त्यसपछि हामी अनसिन थ्योरम अथवा आउट थ्योरमहरू सर्कलको सल्भ गर्नेछौँ, त्योभन्दा पछाडिको क्लासमा है त। सर्कलको प्रपर्टिजहरूको बेसमा रहेका थ्योरमहरू मध्येको हाम्रो यो लास्ट हामीलाई चाहिने लास्ट थ्योरम हो। यसले के भन्छ त भन्दा प्रुभ द्याट द अपोजिट एङ्गल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल्स आर सप्लिमेन्ट्री भनेर भन्छ। सप्लिमेन्ट्री भनेर त के भन्दा यदि सम अफ एङ्गल्सहरू चाहिँ 180 डिग्रीसँग इक्वल हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दा सप्लिमेन्ट्री एङ्गल्स भन्छौँ है त। सो यो कुरालाई चाहिँ हामी अब फिगर बनाउँ पहिला, अनि त्यसपछि मात्रै यसको अरू कुरा गरौँला है त। सपोज हामीसँग एउटा सर्कल छ, लेट्स चाहिँ यो सर्कल छ र यसको सेन्टर चाहिँ के छ त भन्दा ओ छ। सेन्टर ओ हुने कुरामा त कुनै दुई मत छैन। अब एउटा साइक्लिक क्वाड्रिलेटरल बनाऊ। साइक्लिक क्वाड्रिलेटरल भनेको के त भन्दा जो एउटा त्यस्तो क्वाड्रिलेटरल जसको फोरवटै भर्टेक्सहरूले चाहिँ अथवा जसको फोरवटै भर्टेक्स चाहिँ सर्कलको सर्कमफेरेन्समा पर्छ, त्यो भनेको कस्तो त भन्दा सिम्पली यो टाइपको है। यो एउटा के हो त भन्दा साइक्लिक क्वाड्रिलेटरल। अझ यसलाई चाहिँ म अलिकति यो लाइनलाई अलिकति तल बनाउँछु, अलिकति सजिलो हुन्छ बुझ्नको लागि। सेम डायमिटर जस्तो भन्छ एकैछिन है त। त्यहीँनिर बनाउँदाखेरि त्यो डायमिटर बनाउँदाखेरि कन्फ्युजन हुन्छ क्या। अहिले यस्तो बनाएँ मैले यो साइडलाई चाहिँ है। सो सिम्पली चाहिँ लेट्स से इट इज ए बी सी डी, जसका यो एउटा एबिसिडी एउटा क्वाड्रिलेटरल हो जसको फोरवटै भर्टेक्सहरू चाहिँ कहाँ छ त भन्दा सर्कमफेरेन्स अफ द सर्कल छ भने यसको चाहिँ अब हामीले प्रुभ गर्नुपर्ने के हो त भन्दा अपोजिट एङ्गल्सहरू चाहिँ सपोज यो एङ्गल भयो भने यो एङ्गलको अपोजिट चाहिँ यो एङ्गल, यो दुईवटाको सम चाहिँ एङ्गल एडिसी प्लस एङ्गल एबिसी, यो दुईवटा एङ्गल्स अपोजिट एङ्गलको सम चाहिँ सप्लिमेन्ट्री भनेको 180 डिग्री हुन्छ है भनेर हामीले प्रुभ गर्नु पर्यो। यति मात्रै होइन, यति मात्रै त अपोजिट एङ्गल होइन नि त। अब यो एङ्गल र यो एङ्गल त पनि त अपोजिट एङ्गल हो नि त, हो कि होइन। द्याट मिन्स एङ्गल डिएबी प्लस एङ्गल डिसिबी, यो एङ्गल प्लस यो एङ्गल पनि के हुन्छ 180 डिग्री हुन्छ है भनेर हामीले प्रुभ गर्नु पर्यो। अब यो प्रुभ गर्नको लागि हामीलाई के कुराले हेल्प गर्ने हो त भन्दा जुन योभन्दा अगाडि हामीले पढिसकेका छौँ त्यही कुराहरूले हामीलाई हेल्प गर्ने हो। पहिलो कुरा चाहिँ हामी यो एङ्गल र यो एङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ अथवा सप्लिमेन्ट्री हुन्छ भनेर हामी प्रुभ गरौँ। त्यसको लागि कन्स्ट्रक्सन गरिदिउँ। कन्स्ट्रक्सन के गर्नु त भन्दा ए र ओलाई जोइन गरिदिउँ, अनि त्यसपछि ओ र सीलाई चाहिँ जोइन गरिदिउँ है यसरी। अब यसरी जोइन गर्दाखेरि नि यहाँनिर एउटा कुरा के ध्यान दिनु पऱ्यो भन्दा अब यो एङ्गल र यो एङ्गलको लागि चाहिँ यो एङ्गल सपोज यहाँ एसी सेम आर्क मान्ने हो भने अहिले सबै कुरा बिर्सेर यो एङ्गल एसी आर्कमा यो एङ्गल र यो एङ्गलको रिलेसन के हो त भन्दा इन्स्क्राइब एङ्गल र यहाँनिर चाहिँ यो के हो त सेन्ट्रल एङ्गल हो। द्याट मिन्स एङ्गल एडिसी इज इक्वल टु हाफ अफ द एओसी हुन्छ। यहाँ कन्फ्युजन के आउँछ भन्ने कुरा मात्रै है। अब यो एङ्गलको लागि हेर्ने हो भने उतापट्टिको एसी आर्क, अब यो एसी आर्कमा यो एङ्गल र अब यो एङ्गलको यतापट्टिको एङ्गलको कुरा गर्ने हो भने एङ्गल अब यो एङ्गल एबिसी, यो एङ्गल यतापट्टिको एङ्गल सेन्ट्रल एङ्गल लिनु पऱ्यो। अब यसको लागि यो भित्रको एङ्गल होइन बाहिरको एङ्गल है, यो एङ्गलसँग सेन्ट्रल एङ्गल उतापट्टि पछाडिको एङ्गल लिनुपर्ने हुन्छ। सो एङ्गल एबिसी इज इक्वल टु हाफ अफ द एङ्गल एओसी। अब यो एङ्गल यो माथिको पनि यो एङ्गल पनि एओसी, यो एङ्गल पनि एओसी। कसरी चाहिँ यो सेम एङ्गल त होइन, यो भित्र छ यो बाहिर छ, सेम एङ्गल हो। यो सेम नेम हुनु पाइन्छ, यसको सेम नेम हुन पायो त अभियसली पाएन, किन भन्दा यो एङ्गल हो त डिफ्रेन्ट एङ्गल हो। अब यसलाई हामीले कसरी डिफ्रेन्सिएट गर्ने, कसरी चिन्ने त यो दुईवटा एङ्गल भन्न खोजेको यो एङ्गल र यो एङ्गललाई सेन्ट्रल एङ्गलसँग कनेक्ट गर्दाखेरि दुईतिर बन्दो रहेछ, यो भित्रपट्टि र यतापट्टि बन्दो रहेछ। सो यसलाई हामीले कसरी डिफ्रेन्सिएट गर्ने, कसरी बुझ्ने, अब यो एङ्गलहरूलाई कसरी सेपरेट गर्ने भन्ने कुरा। दुईटैको एङ्गलको नाम त एङ्गल एओसी नै हो। यो एङ्गल भने पनि एओसी नै भन्नुपर्छ, यो एङ्गल भने पनि एओसी नै भन्नुपर्छ। तर अब यहाँनिर हामीले के बुझ्नु पर्यो त भन्दा नि यसो हेर्ने हो भने यो एङ्गल चाहिँ के जस्तो छ त भन्दा 180 डिग्री छैन, यो चाहिँ 180 डिग्री। यहाँ मैले स्ट्रेट लाइन एउटा डायमिटर तान्ने हो भने ए पोइन्टबाट त्यति बेला 180 डिग्री हुन्छ। यो चाहिँ अहिले अभियसली के छ त भन्दा अभियसली हाम्रो चाहिँ 180 डिग्री भन्दा थोरै छ भने यो एङ्गललाई चाहिँ हामीले के भन्छौँ त भन्दा अब्ट्युस
अब्ट्युस एङ्गल भनेर भन्छौँ। अब्ट्युस एङ्गल एओसी भन्यो भने यो भित्रपट्टिको एङ्गल पर्छ, अब्ट्युस एङ्गल एओसी भन्यो भने यो एङ्गल चाहिँ भित्रको पर्छ, विच इज लेस देन 180 डिग्री। अब यो एङ्गलको कुरा गर्ने हो भने यो चाहिँ यो एङ्गल एओसी बाहिरपट्टिको एङ्गल एओसी चाहिँ 180 डिग्री भन्दा माथि हुन्छ, तर 360 भन्दा तल हुन्छ। 360 त हाम्रो बन्ने कुरै छैन माथिपट्टि। सो यो एङ्गलको कुरा गर्ने हो भने उता माथि बाहिरपट्टिको एक्सटर्नल एङ्गल एओसीको कुरा गर्ने हो भने एओसीले बनाउने एङ्गल, तर बाहिरपट्टि एङ्गल बनाउने हो भने त्यसलाई चाहिँ हामीले के एङ्गल भन्ने 180 भन्दा माथि छ। यो स्ट्रेट लाइन पनि होइन, स्ट्रेट एङ्गल पनि होइन, अब्ट्युस एङ्गल पनि होइन, त्यो 180 भन्दा माथि छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दा रिफ्लेक्स एङ्गल भनेर भन्छौँ। र यसलाई अब हामीले सिम्पली अब भित्रपट्टिको एङ्गल रिप्रेजेन्ट गर्नु पऱ्यो भने ओबिटी एङ्गल एओसी रिप्रेजेन्ट गर्ने, अनि बाहिरपट्टिको एङ्गललाई रिप्रेजेन्ट गर्ने हो भने सिम्पली हामीले के गर्छौँ त भन्दा रिफ्लेक्स एङ्गल एओसीले रिप्रेजेन्ट गर्छौँ बाहिरपट्टिको एङ्गल। र यो दुईटै एङ्गललाई जोड्ने हो भने यो एङ्गल र यो एङ्गललाई जोड्ने हो भने कम्प्लिट टर्न बनाउँछ। द्याट मिन्स यो एङ्गल प्लस यो एङ्गल दुईटा एङ्गल जोड्ने हो भने यसको सम चाहिँ 360 डिग्री हुन्छ, किनभने यो पोइन्ट सेन्टर पोइन्टमा चाहिँ यहाँ कम्प्लिट टर्न बनाउँछ। कम्प्लिट टर्नको जहिले पनि के हुन्छ 360 डिग्री हुन्छ। द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड। यो कुरा चाहिँ हामीले पहिलो कुरा बुझ्नु पऱ्यो। र त्यसपछि हामीले यो एङ्गलसँग इन्स्क्राइब एङ्गललाई यो सेन्ट्रल एङ्गलसँग, यो इन्स्क्राइब एङ्गललाई सेन्ट्रल एङ्गलसँग चाहिँ बाहिरको सेन्ट्रल एङ्गल भनेको यसको लागि बाहिरपट्टिको है। जस्तो कस्तो मैले बाहिरपट्टिको भनेको भन्दाखेरि जस्तो यहाँनिर एबी आर्क छ, यहाँनिर सेन्टर छ, यो सेन्ट्रल एङ्गल भयो। यतापट्टिको अब यो इन्स्क्राइब एङ्गल हो भने यो एङ्गलको रिलेसन यतापट्टिको एङ्गलसँग भन्ने हो, न कि यो भित्रको एङ्गलसँग है। सो यो यसलाई सेन्ट्रल एङ्गल भन्ने हो नि त यो एङ्गलको लागि चाहिँ। सो यो एङ्गल चाहिँ अब यसको हाफ हुन्छ भने जस्तो यो एङ्गल चाहिँ यतापट्टिकोसँग हाफ हुन्छ, यो एङ्गल चाहिँ यतापट्टिको हाफसँग हाफ हुन्छ। र बाँकी कुरा चाहिँ कन्सेप्टहरू जति पनि छन् योभन्दा अगाडि जसरी हामीले सल्भ गरेका छौँ त्यसै गरी सल्भ गर्दै जाने हो। र अब हामीले देखाउने के हो त भन्दा यो एङ्गल र यो एङ्गल चाहिँ सम 180 हुन्छ, द्याट मिन्स द सप्लिमेन्ट्री। अनि यो एङ्गल र यो एङ्गलको सम, यो एङ्गलको लागि चाहिँ फेरि यतापट्टि हामीले ड्र गर्नुपर्छ यो लाइनहरू, यो जुन छ हाम्रो कन्स्ट्रक्सन चाहिँ यो पोइन्ट र यो पोइन्टमा जोइन गरेर फेरि यसलाई चाहिँ यतापट्टिकोसँग र यसलाई चाहिँ यतापट्टिकोसँग जुन जोइन गर्दा बन्छ नि त्यतिखेर सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गल यसको लागि पनि देखाउनुपर्छ। त्यसलाई हामीले डिरेक्टली गरिदिन्छौँ। यदि हामीले यो र यो प्रुभ गर्न सक्यौँ भने यो एङ्गल र यो एङ्गलको सम चाहिँ 180 हो भनेर प्रुभ गर्न सक्यौँ भने यो एङ्गल र यो एङ्गलको सम पनि 180 डिग्री हुन्छ भनेर डाइरेक्टली प्रुभ हुन्छ। त्यसमा कुनै दुई मत नै छैन है त। ओके, एकछिन है। हामीले प्रुभ गर्नुपर्ने कुरा र बेसिक अन्डरस्ट्यान्डिङ बनाइ नै हाल्यौँ, त्यसमा हामीलाई समस्या छैन है। सो अब कुन चाहिँ इन्स्क्राइब एङ्गल कुन चाहिँ सेन्ट्रल एङ्गल भन्ने हामीलाई थाहा छँदैछ। सो अब चाहिँ हामी गिभन O is the center of a circle अनि त्यसपछि ABCD is a एउटा चाहिँ के हो त भन्दा साइक्लिक क्वाड्रिलेटरल हो है। साइक्लिक क्वाड्रिलेटरल हो हामीलाई थाहा छ। अनि टु प्रुभ गर्नुपर्ने के छ त भन्दा अपोजिट एङ्गल्सहरू क्वाड्रिलेटरल, द्याट मिन्स ADC प्लस एङ्गल ABC इज इक्वल टु 180 डिग्री। सप्लिमेन्ट्री भनेको यही हो। एन्ड एङ्गल चाहिँ अब BAD प्लस एङ्गल BCD इज इक्वल टु 180 डिग्री। यो कुरा प्रुभ गर्नुपर्ने छ, जसको लागि चाहिँ हामीले फर्स्ट यो प्रुभ गरौँ। यसको लागि कन्स्ट्रक्सन जोइन AONOC है। कन्स्ट्रक्सन जोइन OA एन्ड OC है। सो यसरी हामीले जोइन गरिसकेपछि अब हामी प्रुफमा जाउँ। सजिलो छ। अब त हामीले जे कुरा गऱ्यौँ अघि त्यही नै हो, त्यही तरिकाले हामीले सल्भ गर्छौँ। स्टेटमेन्ट्स र रिजन्स। अब 1 नम्बरमा हेरौँ है त। 1 नम्बरमा के छ त भन्दा के गरौँ त भन्दा नि एङ्गल ADC इज इक्वल टु हाफ अफ दि OBT एङ्गल अप्टिस एङ्गल AOC भनेको यो एङ्गल चाहिँ हाफ अफ दि यो सेन्ट्रल एङ्गल हो। सेन्ट्रल एङ्गल अप्टिस भनेको चाहिँ भित्रको पऱ्यो है त, जुन चाहिँ 180 भन्दा सानो छ। द्याट मिन्स यसको रिजन चाहिँ इन्स्क्राइब्ड एङ्गल भनेको एङ्गल एट द सर्कमफेरेन्स अफ द सर्कल एङ्गल इज हाफ अफ दि
half of the angle at center, angle at the center of circle, angle at the center of a circle standing on same arc, same arc यसमा को भयो त भन्दा AC सेम आर्कमा भनेको। सो अनि त्यसपछि 2 नम्बरमा चाहिँ के भयो त भन्दा एंगल ABC इज इक्वल टू हाफ अफ द रिफ्लेक्स है, रिफ्लेक्स एंगल अब AOC भनेको चाहिँ यो एंगल चाहिँ यतापट्टिको एंगलको हाफ भयो। अनि यसको रिजन चाहिँ के भयो त भन्दा सेम एज एभव माथिको जे रिजन हो त्यही यसको पनि रिजन भयो है। 3 नम्बरमा के गर्ने त भन्दा नि 3 नम्बरमा चाहिँ यसलाई र यसलाई एड गरौँ, किनभने यसैको एडिसन चाहिँ हामीलाई के देखाउनु छ त भन्दा 180 डिग्री देखाउनु छ भने अब एंगल ADC प्लस एंगल ABC इज इक्वल टू हाफ अफ द OBT एंगल AOC अनि प्लस अनि त्यसपछि हाफ अफ द यहाँनिर है, यहाँनिरको कुरा यता लेख्छु म, रिफ्लेक्स एंगल AOC। यसमा चाहिँ के हो त भन्दा के गरेको हामीले इक्वेसन स्टेटमेन्ट आई र अथवा 1 र 2 लाई एड गरेको, एडिङ स्टेटमेन्ट्स 1 and 2 दुईटा स्टेटमेन्टलाई हामीले एड गर्यौं है। अब यो कुराबाट एकचोटी चाहिँ हामी के लेखिदिउँ त भन्दा 1/2 लाई कमन लिदिउँ है त, अप्टिक्स एंगल AOC प्लस रिफ्लेक्स एंगल AOC यो कुरालाई चाहिँ यहीबाट लेखियो। अनि 4 नम्बरमा चाहिँ अब हामीले के लेख्नु पर्यो त भन्दा एंगल ADC प्लस एंगल ABC इज इक्वल टू 1/2 इन्टु के भयो त भन्दा यो एंगल र यो एंगलको सम, दैट मीन्स O भन्ने पोइन्टमा अप्टिक्स एंगल AOC र रिफ्लेक्स एंगल AOC ले चाहिँ कम्प्लिट AOC मा चाहिँ AOC एंगलमा चाहिँ कम्प्लिट टर्न बनाउँछ भने त्यसको भ्यालु चाहिँ के हुन्छ 360 डिग्री हुन्छ। अब 2 1 2 280 2 1 2 2 180 चाहिँ 360, दैट मीन्स यो चाहिँ हाम्रो के हुने भयो त भन्दा एंगल ADC प्लस एंगल ABC को सम दुईवटा, दे आर द अपोजिट एंगल्स अफ द साइक्लिक क्वाड्रिलेटरल है हेर्ने ADC र ABC। सो यसको सम चाहिँ कति आयो त भन्दा 180 डिग्री आयो। अब हामी यसको रिजन देखौँ है, सम अफ द अप्टिक्स एन्ड रिफ्लेक्स एंगल्स AOC फर्म्स ए कम्प्लिट टर्न बनाउनु भनेको के हो त भन्दा कम्प्लिट टर्न बनाउनु भनेको 360 डिग्री हो है। सो यो कुरा हामीले यहाँ प्रुभ गर्यौँ भनेको एउटा कुरा प्रुभ भयो। त्यसपछि अर्कोको लागि चाहिँ अब यो एंगल र यो फिगर किन बनाउनु पर्यो, यो एंगल र यो एंगल पनि 180 डिग्री हुन्छ भनेर प्रुभ गरिराख्नु पर्दैन। अब जसरी हामीले यो कुराहरूलाई प्रुभ गर्यौँ त्यसरी नै अब यो यहाँ र यहाँ कन्स्ट्रक्सन गर्यो भने यो रह्यो भने हाम्रो सम त्यो दुईटाको सम पनि के हुन्छ त भन्दा 180 डिग्री नै हुन्छ। त्यो चाहिँ हामीले डाइरेक्टली लेखिदिन्छौँ। अब BAD एंगल प्लस एंगल BCD इज इक्वल टू 180 डिग्री। यसको लागि रिजन चाहिँ के भन्दा सेम एज एबोभ रिजन्स यही माथिको जसरी हामीले सल्भ गर्यौँ त्यसरी नै सल्भ गर्न सकिन्छ भन्ने कुरा त यो भइ नै हाल्यो। सो यसमा हामीले एकचोटि छुट्टै सेकेन्ड टाइम चाहिँ यो दुईटा एंगललाई नगरिकन यो दुईटा एंगललाई नगरिकन यो दुईटा एंगललाई प्रुभ गरेर हेर्ने है, प्रुभ हुन्छ। सो यसरी चाहिँ हाम्रो यो कुरा पनि प्रुभ गर्नुपर्ने थियो, यो पनि प्रुभ गर्नुपर्ने थियो। के प्रुभ गर्नुपर्ने थियो, दुईटैको सम चाहिँ सप्लिमेन्ट्री हुन्छ भनेर प्रुभ गर्नुपर्ने थियो। सप्लिमेन्ट्री भनेको सम चाहिँ 180 डिग्री जुन चाहिँ हामीले प्रुभ गरिहाल्यौँ। यसलाई क्लोज गर्ने सिम्पली लास्टमा प्रुभ लेखिदियो सकियो। सो यसरी हामीलाई चाहिने सर्कलका प्रपर्टिजहरुको थ्योरमहरुलाई सिद्धायौं प्रुभ गरेर र नेक्स्ट क्लासमा हामीले के गर्नेछौं त अब हामी यो यसमा भएका सर्ट क्वेशन्सहरु जुन चाहिँ 2 मार्क्समा सोध्छ र त्यसपछि आउट थ्योरम अथवा अनसिन थ्योरम जुन भन्छन् तिनीहरुलाई चाहिँ हामी लगातार सल्भ गर्दै जानेछौं। यिनीहरु भनेका एक दिनमै सकिने कुराहरु होइनन्, धेरै थ्योरम्सहरु छन्। हामी जति सकिन्छ डे बाइ डे एउटा दुईटा तीनटा गर्दै सल्भ गर्दै जानेछौं, सिक्दै जानेछौं र जसलाई चाहिँ हामीले अब
अनसिन थ्योरम भन्ने बित्तिकै हामीले जे गर्यो जे पढ्यो त्यही भित्रबाट आउँछ भन्ने छैन। एउटा कन्सेप्ट हामीले क्रिएट गर्ने हो, तिनीहरूलाई चाहिँ हामीले युटिलाइज गर्न सक्नु पऱ्यो है। थ्योरम्सहरूको केसमा जति हामीले त्यो कुराहरूलाई युज टु इट हुन्छ, जति हामी प्र्याक्टिस गर्छौँ त्यति चाहिँ हामीलाई आउने कुराहरू है प्र्याक्टिस गर्ने, अनि अरूमा चाहिँ त्यही सिकेको कुराहरूलाई चाहिँ युटिलाइज गर्न जानियो भने अनसिन थ्योरमहरू पनि कुनै पनि उसमा गाह्रो चाहिँ छैन। तर त्यसको लागि हामीलाई बेसिक प्रपर्टिजहरू थाहा हुनुपर्छ सर्कलको, जुन हामीले योभन्दा अगाडिका भिडियोहरूमा कुरा गरिसकेका छौँ। अनि यो कुराहरू पनि हामीलाई जुन आजसम्म 4वटा हामीले प्रपर्टिजहरूलाई प्रुभ गरेका छौँ, यो कुरा पनि थाहा हुनुपर्छ। यो कुरा थाहा भएन भने अनसिन थ्योरमको लागि नहेर्ने है, किनभने त्यो धेरै गाह्रो हुन्छ। किनभने हामीले एउटा थ्योरम याद गरेर हामीलाई केही पनि हुनेवाला छैन, त्यसको एडभान्टेज पनि केही देख्दैन जबसम्म हामी बुझ्दैनौँ। त्यो बुझ्नको लागि एकदमै बेसदेखि आउने र माथि अगाडिको क्लासेसहरूमा कुनै पनि गाह्रो हुँदैन है त। ओके, आजको लागि चाहिँ यति नै गरौँ र नेक्स्ट क्लासमा हामी फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्न चाहन्छु। बाई बाई।